मलाई थाहा छ हामी एक दिन यो संसार छोड्नुपर्छ। अब यो कुरा मात्रै जानेर चाहिँ नपुग्ने कुरा के छ त भन्दा मृत्युपछि हामी सबैको एक दिन न्याय हुन्छ। त्यो न्यायमा हामी सबैजना उभिनुपर्छ। त्यो न्यायको समयमा परमेश्वरले हामीलाई अब सोध्नुहुन्छ हैन, भन्नुहुन्छ संसारमा रहँदाखेरि तिमीले मेरो छोरा मेरो पुत्र ख्रीष्ट येशूलाई तिमीले चिन्यौ के, सुन्यौ के, बुझ्यौ के, तिमीले अनन्त जीवन मुक्ति पाएका छौ के? यो चाहिँ परमप्रभु परमेश्वरले हामीलाई सोध्नुहुनेछ। त्योभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा, साधारण कुरा म तपाईहरुसँग गर्न गइराखेको छु। परमेश्वरले संसारलाई, हामी मानिस जातिलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई हामीको निम्ति दिनुभयो। किन भन्दा हामी सबैले त्यो अनन्त जीवन पाओस् र परमेश्वरसँग सधैँ रहन पाओस्। यो परमेश्वरको ठुलो योजना थियो र छ पनि। तपाईले कतिले अहिलेसम्ममा ख्रीष्ट येशूको विषयमा अलिअलि भए पनि सुन्नु भएको होला, कतिले धेरै सुन्नु भएको छ, निर्णय लिनु भएको छैन, कतिले निर्णय लिनु भए पनि प्रभुमा पूर्ण रूपमा परिपक्वतामा बढ्नेमा तपाईहरु अघि गइराख्नु भएको होला। तर अहिले परमेश्वरको वचनबाट हामीले याद गर्दाखेरि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपालाई हामी सबैले नै बुझ्नुपर्छ। हामी मानिस जातिले धर्म कर्म गरेर व्यवस्था, विधि, विधान, नियम, रीति, थिति यी सबै कुराहरू हामीले पर्फेक्ट रूपमा, पूर्ण रूपमा, सिद्ध रूपमा हामीले पूरा गर्न नसकेको कारणले गर्दाखेरि नै परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको अनि उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भएको हो। जो जतिले नम्रतामा आफ्नो भूल गल्ती कमीलाई स्वीकार गरेर विश्वास गर्नुहुन्छ भने, कसैले विश्वास गर्छन् भने परमेश्वरको प्रतिज्ञा छ ती व्यक्तिहरू सबैलाई अनन्त जीवन दिने, पाप क्षमा दिने, मुक्ति दिने, यो उहाँको प्रतिज्ञा हो। कति मान्छेलाई लाग्न सक्छ म पापी, यस्तो पापी मानिसलाई पनि के उहाँले मलाई पनि बचाउनुहुन्छ र प्रेम गर्नुहुन्छ र भन्ने कुरा हामीलाई लाग्न सक्छ। तर खासमा चाहिँ हामीलाई उहाँले बचाउनलाई नै परमेश्वरले ख्रीष्ट येशूलाई पठाउनु भएको हो। यो योना 3 अध्यायको 17 पदमा यस्तो लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन। हामीलाई दोषी ठहराउन, हामीको पापहरूको दण्ड दिनलाई ख्रीष्ट येशूलाई संसारमा पठाउनु भएको होइन। हामी बाँचुन्जेलसम्ममा र ख्रीष्ट येशूको दोस्रो आगमन नहुन्जेलसम्मको लागि उहाँले हामीलाई अनन्त जीवन दिन, मुक्ति दिन यो मौका उहाँले हामीलाई दिइराख्नु भएको छ। त्यस कारण यहाँ भनेको छ दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको हो। हामीलाई बचाउनलाई, हामीलाई मुक्ति दिनलाई, अनन्त जीवन दिनलाई नै खासमा परमेश्वरले ख्रीष्ट येशूलाई पठाउनु भएको हो। अब विश्वास गर्ने भन्ने कुरा के हो जस्तो हामीलाई लाग्न सक्छ। हामी धेरै कुरामा विश्वास गर्छौँ, तर त्यो विश्वास चाहिँ हाम्रो सत्यतामा हुनुपर्छ। विश्वास गर्ने भन्ने कुरा चाहिँ हामीले परमेश्वरको कुरालाई पत्याउनु, ख्रीष्ट येशूलाई पत्याउनु, उहाँ साँच्चै नै मुक्तिदाता हुनुहुन्छ, उहाँ अनुग्रही कृपालु हुनुहुन्छ, यो कुरालाई जान र बुझेर हामीले मनमा स्वीकार गर्यौँ भने ख्रीष्ट येशू मेरो निम्ति आउनु भएको, ख्रीष्ट येशूले मलाई पापबाट छुटकारा दिनलाई उहाँ आफै बलिदान पनि हुनुभएको हो भन्ने कुरा हामी जब बुझ्छौँ र स्वीकार गर्छौँ भने त्यसलाई हामी विश्वास गरेको, ग्रहण गरेको भनेर भन्दछौँ अनि परमेश्वरले हामीलाई त्यो अनन्त जीवन, पाप क्षमा दिनुहुन्छ। यही योनाको 1 अध्यायको 12 पदमा यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक अनि अधिकार दिनुभयो। येशू ख्रीष्टमा हामीले जानी नजानिकन धेरै डिटेल कुराहरू हामीलाई थाहा त नहोला, त्यसको लागि त हामीले यो बाइबल यति धेरै छ, पातलो कागजमा छ, धेरै सानो सानो अक्षरमा छ,
धेरै कुराहरू छ यस क्रिस्टको विषयमा। तर सारांशमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त मुक्ति पाउनलाई भने येशू क्रिस्ट मेरो पापको निम्ति कल्भरी क्रुसमा मर्नु भएको, मेरो निम्ति उहाँ बलिदान हुनुभएको, उहाँ तेस्रो दिनमा फेरि येशू क्रिस्ट साँच्चै नै परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भने प्रमाणको निम्ति बौरी उठ्नुभयो, मृत्युबाट जीवित हुनुभयो। त्यत्तिकै ग्याप भएर त्यत्तिकै अल्पिएर उहाँ जानु भएन, तर 40 दिन 40 रातसम्म उहाँ आफ्ना चेलाहरूसँग र अरू मानिसहरूसँग पनि उहाँ देखा पर्नुभयो। उहाँ परमेश्वरै हुनुहुन्छ भने प्रमाण दिनुभयो। अनि उहाँ कहिले पनि मर्नु भएन फेरि, अनि उहाँ जिउँदै नै सबैले देख्ने गरी नै 40औं दिनमा उहाँ स्वर्गारोहण अथवा स्वर्गमा जानुभयो, उठाइलानु भयो। अनि चेलाहरू त्यहाँ हेरिराखेको बेलामा स्वर्गदूतहरू आएर चेलाहरूलाई भन्नुभएको कुरा छ, तिमीहरू के हेर्दैछौ माथिबाट? अनि अब येशू क्रिस्टलाई हेरिराखेको त्यो व्यक्ति जो जसरी तिमीले देखिराखेको त्यसरी नै फेरि पनि तिमीहरूलाई लिनलाई आउनुहुन्छ। अब यो प्रतिज्ञा मात्रै, यो भविष्यवाणी मात्रै बाँकी छ, हामी सबैलाई लिनलाई उहाँ आउँदै हुनुहुन्छ। तर त्योभन्दा अगाडि हामी सबैजनाले येशू क्रिस्ट मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, हाम्रो पापको निम्ति उहाँ बलि हुनुभएको, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र हाम्रो मनले स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ। यूहन्नाकै 5 अध्यायको 24 पदमा यसरी भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ र त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यहाँ भनिराखेको चाहिँ ख्रीष्ट येशूको वचन सुन्ने, उहाँको शिक्षालाई लिने अनि पालन गर्ने मान्छेलाई यहाँ भने अनुसार चाहिँ अनन्त जीवन मिल्छ, अनन्त जीवन पाउँछ। त्यो मान्छे न्यायमा उभिरहनु पर्दैन अरे, यसले कतिको असल गर्यो, कतिको धर्म गर्यो भनेर त्यो न्यायको उसमा बसिरहनु उभिरहनु पर्दैन। तर परमेश्वरले चाहिँ अलग्गै त्यो व्यक्तिलाई यहीँबाट नै परमेश्वरका जन ख्रीष्ट येशूमा विश्वास गर्ने परमेश्वरकै पुत्र पुत्री छोरा छोरी भनेर पनि सम्बोधन गर्नुभएको छ। हामीलाई अलग्गै उहाँले राख्नुहुन्छ। त्यसकारण त्यो चिन्तामा हामी बस्नु पर्छ, मैले के गरेँ के गरेन होइन, ती कुराहरूको चिन्तामा हामी बस्नु पर्दैन। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई अहिलेबाट नै अनन्त जीवन उहाँले सुरु गरिसक्नु भएको छ, हाम्रो जीवनमा अनन्त जीवन दिइसक्नु भएको छ। अहिले हाम्रो जुन चाहिँ हामी कुरा गरिरहेको छौँ मृत्युको कुराहरू, शरीर छोडेर जाने कुराहरू, यो शरीर चाहिँ खासमा टेम्पोररी, केही समयको लागि यो संसारमा छौँ, यो छोडेरै जानुपर्छ अरे। किन भन्दा पहिलो कोरिन्थी 15 अध्यायको 50 पददेखि हामीले हेर्दाखेरि पाउलले त्यहाँ बुझाइराखेको कुरा छ, यो मासु र रगतको शरीर, पापपूर्ण शरीर, त्यो कहिले पनि नाश नहुने मात्रै रहने अनन्तको ठाउँमा हामी नाश हुने शरीरलाई लिएर जान सक्दैनौँ, जान पनि दिनुहुन्न अरे परमेश्वर। त्यसै कारणले गर्दाखेरि यो शरीर छोड्नु पर्ने अवस्था आएको हो। यहाँ पहिलो कोरिन्थी 15 अध्यायको म 50 पददेखि एकचोटि पढ्छु। यहाँ यसरी भनेको छ, मृत्युको विषयमा, संसार छोडेर जानेहरूको विषयमा मान्छेलाई चिन्ता नहोस् भनेर यस्तो प्रकारले बुझाएको छ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश नै अविनाशको हकदार हुन सक्दछ। हेर, म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुर्दैनौँ भनेको चाहिँ मर्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकैछिनमा आँखाको एक निमेषमा तुरैको आखिर आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी, यस मरणशील शरीरले अमरत्व धारण गर्नै पर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ। के हो त त्यो? मृत्यु विजयमा निलिएको छ। मृत्युलाई ख्रीष्ट येशूले निलिदिनु भएको छ, जसले हामीलाई मारिरहेको छ। मानिसको निम्ति अन्तिम कुरा भनेको मृत्यु हो।
मानिसको झगडा पर्दाखेरि भन्छ म मारिदिन्छु भन्छ होइन, म मारिदिन्छु भने मारेपछि सक्यो। तर क्रिस्चियनको उसमा चाहिँ यो शरीर मात्रै मृत्युको कुरा होइन, जुन चाहिँ अर्को आत्माको जीवन छ, त्यो आत्माको जीवनको कुरा यहाँ बाँकी रहेको छ। मृत्युलाई विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय अब कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति भनेको व्यवस्था हो। व्यवस्था भनेको नियम कानुन हो। नियम कानुनले जहिले पनि मान्छेलाई दोस्याउने गर्छ। ए फलानु यो गर्यो त्यो गर्यो नराम्रो गर्यो, यसले चाहिँ यति दण्ड पाउनुपर्छ भन्ने मात्रै व्यवस्थाका कुराहरूले, नियम कानुनको कुराहरूले देखाउँछ। र हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा यहाँ 57 पदमा भनेको छ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई प्रभु येशू ख्रीष्टद्वारा यी सबै कुराहरूमाथि, मृत्युमाथि उहाँले विजय दिनुभएको छ। हामीलाई उहाँले अब मर्न नपर्ने गरी यो जीवन दिनुभएको छ। यो अचम्मको कुरा हो। यो हामीलाई बुझ्न त गाह्रो होला, कसैले यसरी भनेको छ, एकचोटि मात्रै जन्मेको व्यक्ति दुईचोटि मर्छन्, तर दुईचोटि जन्मेको मानिसहरू चाहिँ एकचोटि मात्रै मर्छन्। यो के भनेको होला भने जस्तो हामीलाई लाग्न सक्छ। एकचोटि मात्रै जन्मेको दुईचोटि मर्छ भनेको चाहिँ, एकचोटि मात्रै जन्मेको भनेको आमाको कोखबाट शरीरमा जन्मेको एकचोटि मात्रै, तर त्यसको मृत्यु दुईचोटि हुन्छ। त्यो के हो त? एउटा शरीरमा हामी मर्नुपर्छ नै, तर दोस्रो कुरा चाहिँ हो आत्मिकी मृत्यु। त्यो आत्मिकी मृत्यु भनेको के हो? स्वर्ग जान नपाउनु, परमेश्वरको सँगमा बस्न नपाउनु, परमेश्वरबाट अलग रहनुलाई दोस्रो मृत्यु भनेर प्रकाशको पुस्तकमा बताएको छ है। त्यस कारणले गर्दाखेरि हामी दुईचोटि जन्मनु पर्ने काम छ। दुईचोटि जन्मनुहरू चाहिँ एकचोटि मात्रै मर्छ। त्यो के हो भन्दा, एकचोटि शरीरमा हामी जन्मन्छौँ, अर्को चाहिँ आत्मामा ख्रीष्टलाई विश्वास गरेर जन्मन्छौँ, जसले अनन्त जीवन पाउँछ। अनि अनन्त जीवन पाउने व्यक्ति चाहिँ सधैँ परमेश्वरसँग रहन्छ, तर एकचोटि मात्रै मर्छ। त्यो हो यो शरीर जुन चाहिँ पापपूर्ण शरीर छ, रगत र मासुको शरीर छ, यो चाहिँ हामी विनाशको शरीर भएको कारणले गर्दा स्वर्गमा हामी लान सक्दैनौँ। यही कारणले गर्दा हो। त्यस कारणले एकचोटि जन्मेको दुईचोटि मर्ने, तर दुईचोटि जन्मेको चाहिँ एकचोटि मात्रै मर्छ भन्नुको कारण चाहिँ त्यो हो। त्यस कारण ख्रीष्ट येशूमा विश्वास गरेका मानिसहरू अब दुईचोटि होइन, एकचोटि मात्रै शरीर मात्र, यो नाशको शरीर यही छोड्ने, तर आत्मा परमेश्वरसँग नै सदाको लागि राख्ने काम परमेश्वरले प्रतिज्ञा दिनुभएको छ। हामी यस संसारमा बाँचिरहेकाहरूलाई सान्त्वनाको निम्ति यो थिस्सलुनीकीको पत्र, पहिलो पत्र 4 अध्यायमा यहाँ पाउलले नै हामीलाई यसरी बताइराखेको छ। यो पहिलो थिस्सलुनीकी 4 अध्यायमा यो हामीलाई सान्त्वनाको निम्ति यसरी पाउलले बताइराखेको छ। विश्वासी दाजुभाइ दिदी बहिनीहरू भन्नुपर्छ, यहाँ भाइ हो मात्रै भने तापनि त्यति बेला ब्रदरेन भन्छ, तर दाजुभाइ दिदी बहिनीहरू हो। सुति गएकाहरूका विषयमा अब हामीले बुझ्ने भाषा हो भने चाहिँ मरेर गएका, शरीर छोडेर गएका व्यक्तिहरूको विषयमा हैन, तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। हामी सबैले मर्ने विषयमा, मृत्युको विषयमा, कहाँ जान्छ, के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ भनेर पाउलले यहाँ भनिराखेको छ। सुति गएकाहरू भनेको चाहिँ मरिगएकाहरू अथवा शरीरमा मरेकाहरूको विषयमा भन्यो। तर किन सुति गएको भन्छ त भने एउटा शब्दलाई हामीले बुझ्नु पर्दा चाहिँ हामी मानिसहरू प्रभुमा विश्वास गर्नेहरू चाहिँ मर्दैनौँ, हामी सुतेको बराबर मात्रै हो। जस्तै हामी थाकेर आउँछौँ होइन, अब कसैको के काम गरेर थाकेर आउनुहुन्छ, अनि घर परिवारमा कुराकानी हुन्छ, बुवा आमाले भन्नु म आज थकै लागेको छ, म छिटै सुत्छु। त्यति बेला परिवारहरू कोही पनि रुँदैन, परिवारहरू कोही पनि दुःख मनाउँदैन। किन भन्दा भोलि बिहान फेरि उठ्छ, भोलि बिहान फेरि भेट्छ। यही कारणले गर्दाखेरि मानिसहरू चाहिँ म थकाइ लाग्यो म सुत्छु है आज भन्दाखेरि मान्छे दुःख लाग्दैन होइन।
तर बाई भनेर गयो भने चाहिँ मान्छेले भन्छन् अलिकति दुःख लाग्ने कुरा चाहिँ त्यहाँ हुन्छ। अब सबैलाई छुट्टिने कुराहरू हुन्छ। यहाँ सुति गएकाहरू भनेको प्रभुमा सुत्नेहरू फेरि उठ्ने कुरा छ। त्यस कारण यी विषयमा यो विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्। अब हामी कतिको आशा छ थाहा छैन मलाई, होइन। प्रभु येशू ख्रीष्टमा विश्वास गरेकाहरूलाई यो आशा छ, अनन्त जीवन छ। हामी फेरि पनि भेट्छौँ, हामी फेरि पनि भेट्छौँ। त्यस कारण यहाँ भरत भाइलाई हामी फेरि पनि भेट्छौँ। त्यो आशा हामी सबैको, परिवारको पनि सबैको त्यो आशा हो। किनभने अघि हामीले पढ्दै गरेको भन्दै गरेको खण्ड जस्तै नै उहाँले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको थियो, ग्रहण गर्नुभएको थियो। अनि उहाँ परमेश्वरको छोराको रूपमा बाँचिरहनु भएको थियो। अहिले प्रभुसँग जानुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट बुझ्न सक्ने कुरा चाहिँ के छ त भन्दा उहाँ जुन आशामा, जुन विश्वासमा उहाँ जानुभयो, हामीहरू पनि त्यही बाटो जाँदैछौँ। त्यस कारण आशा नभएका मानिसहरू जस्तो शोक गर्न नपरोस्। आशा नहुने मानिसहरूको निम्ति साँच्चै नै शोक गर्नु स्वाभाविक हुन्छ। र हामी आशा गर्ने मानिसहरू, हामीलाई दुःख त छ, हामीलाई गाह्रो त छ, होइन। परिवारमा परेकोलाई त्यो थाहा छ, एकदम गाह्रो छ त्यो सबै कुराहरू सम्झन, त्यो कुराहरू, होइन, त्यो सहनको निम्ति गाह्रो छ। तर हामीको निम्ति एउटा आशा भएको कारणले गर्दा उहाँको प्रतिज्ञाका कुरालाई सम्झेर यस्तो अवस्थामा पनि धन्यवाद साथ परमेश्वरको सेवामा हामी लाग्न सक्दछौँ। हामी फेरि पनि त्यही ठाउँमा पुग्छौँ, त्यही ठाउँमा जान्छौँ, हामी फेरि पनि भेट्नेछौँ। त्यस कारणले आशा नभएका मानिस जसको आशा छैन उनीहरूलाई शोक गर्नु स्वाभाविक हो। र हामी आशा भएका, परमेश्वरलाई चिनेका, विश्वास गरेका, अनन्त जीवन पाएका अनि स्वर्गको बाटो चिनेका मानिसहरू चाहिँ अरू आशा नभएका मानिसहरू जस्तो चाहिँ शोक गरेर, रोएर, कराएर वर्षौँ वर्ष बिताउनु पर्दैन। हामी उहाँमा आशा गर्ने मानिसहरू, विश्वास गर्ने मानिसहरू चाहिँ फेरि हामी भेट्नेछौँ। यहाँ भनिरहेको छु, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। येशू प्रभु हाम्रो लागि बलिदान हुनुभयो, मर्नुभयो, तर उहाँ फेरि जी उठ्नु भएको छ। त्यो एउटा बिउको रूपमा परमेश्वरले एउटा नमुनाको रूपमा ख्रीष्ट येशूलाई बौरी उठाउनु भएको छ। पहिलो कोरिन्थी 15 अध्याय तपाईँले पुरै 1 पददेखि नै पढ्दै जानुभयो भने येशू ख्रीष्टको पुनरुत्थान नै हामीहरूको पुनरुत्थानको प्रमाण हो भनेर पावलले चाहिँ बहस गर्दै, आर्गुमेन्ट गर्दै, बुझाउँदै गइराखेको छ। यदि येशू ख्रीष्टको पुनरुत्थान नहुनु भएको भएदेखि चाहिँ हामीको पनि आशा हुने थिएन। तर येशू ख्रीष्टको पुनरुत्थान भएको, साँचो प्रमाणित भएको कारणले गर्दा आज हामीहरूको पनि त्यो पुनरुत्थान, फेरि मृत्युबाट जी उठाउने कुरा प्रमाणित छ। है, त्यो कुराहरू चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा पावलले नै बताउँदै गएको कुरा छ। यहाँ यही नै कुरा भनिराखेको छ कि हामी विश्वास गर्दछौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा फेरि बौरी उठाउनु हुनेछ, फेरि ल्याउनु हुनेछ। मरेका मानिसहरू, खासमा आत्मामा त अहिले तुरन्त नै परमेश्वरको साथमा नै हुने कुरा छ, तर यो शरीरलाई पनि उहाँले फेरि पुनरुत्थान दिएर देखाउने कुरा, उहाँले त्यो जीवन दिने कुरा चाहिँ प्रतिज्ञा गर्नुभएको छ। प्रभुको वचनद्वारा हामी तिमीलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकालाई कुनै किसिमले पनि उछिन्ने छैन। प्रभु येशू ख्रीष्टको आगमनसम्ममा, पुनरुत्थान दिने समयसम्ममा यस पृथ्वीमा हामी बाँचिरहेका छौँ भने पनि, ख्रीष्ट येशूलाई विश्वास गरेर बाँचिरहेका छौँ भने पनि परमेश्वरले हाम्रो शरीरलाई आँखाको एक निमेषमा, एक झिमकमा उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। किनभने यो मासु र रगतको शरीरलाई लिएर हामी स्वर्ग जान सक्दैनौँ र पाउँदैनौँ। यही कारणले गर्दा यो नाश हुने शरीरलाई, यो विनाशको शरीरलाई अविनाशीमा, महिमित शरीरमा परिवर्तन गर्नु नै पर्छ र गर्नु नै पर्थ्यो भन्नु अब पर्नेछ। यी कुराहरू यहाँ भनिराखेको छ।
है उहाँको पुनरागमनमा कोही बाँचिरहेका छ भने चाहिँ सुति गएका हामीभन्दा अगाडि नै प्रभु कहाँ गएका मानिसहरूलाई हामीले उछिन्ने छैनौँ अथवा हामी उनीहरूभन्दा अगाडि हुने छैनौँ। सबभन्दा पहिला परमेश्वरले प्रभुलाई विश्वास गरेर यो संसार छोडेर गएका हामीभन्दा पहिला गएका मानिसहरूलाई उहाँले उठाउनुहुन्छ। त्यसपछि मात्रै हामी बाँचेकाहरूलाई पनि उहाँले परिवर्तन गर्नुहुन्छ अनि उहाँ सँगसँगै बादलमा हामी भेट्नेछौँ। हामीभन्दा अगाडि गएकाहरूलाई पनि भेट्नेछौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट वर्णन हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले भोरिनेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हामीलाई पनि उहाँले उठाउनुहुन्छ, त्यसपछि हामी सँगसँगै जानेछौँ भन्ने यहाँ कुरा गरिराखेको छ। सधैँ अनि हामी चाहिँ प्रभुसँग रहनेछौँ। यही कुराले यहाँ अन्तिममा भनेको छ 18 पदमा, यसै कारण एउटाले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। यी वचनहरूले हामीले एक अर्कोलाई सान्त्वना दिनुपर्छ र हामी सान्त्वना पाउँछौँ। के हो त त्यो सान्त्वना? ख्रिस्ट येशूमा विश्वास गरेका मानिसहरू चाहिँ अनन्त जीवन पाएका मानिसहरू, मुक्ति पाएका मानिसहरू अनि हामी आशा भएका मानिसहरू। यसै कारणले गर्दा यही प्रतिज्ञाका वचनहरू हामीले अरूहरूलाई सान्त्वनाको रूपमा दिनुपर्छ। धेरै प्रतिज्ञाहरू छन् बाइबलमा। यी प्रतिज्ञाहरू हामीले सम्झना गर्नुपर्छ, हामीले सम्झना दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि 5 अध्यायको 16, 17, 18 पदमा पावलले यही थिस्सलुनिकेको 5 अध्यायको 16, 17, 18 पदमा यसरी भनेको छ, सधैँ आनन्दित रहो अनि अर्को कुरा निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यस्तो समयमा हामीलाई आनन्द मनाउन गाह्रो हुन्छ। आँखामा आँसु छ तर पनि परमेश्वरको प्रतिज्ञाहरूलाई सम्झेर, परमेश्वरले दिनुहुने कुरालाई सम्झेर, भविष्यको आशालाई सम्झेर हामी आनन्दित हुन सक्दछौँ। कति मानिसहरू म उदाहरण दिने गर्छु, कहिलेकाहीँ गाडा घचिर्नेहरू, काम गर्नेहरू पसिनै पसिना भएर गाडा घचिरहेको हुन्छ। त्यहाँ रडहरू, सिमेन्टहरू, पाइनहरू के एकैचोटि नै पुर्याउन कोसिस गरेको हुन्छ, किनभने एकैचोटि उनीहरूले पैसा पाउनेछ। 2000 रुपियाँ पाउँछ अथवा 1000 रुपियाँ पाउँछ अनि एक घन्टामै त्यति पाउँछ भने फेरि अर्को घन्टामा अर्को पनि काम गर्न पायो भने त मैले दिनकै 2000, 3000 कमाउन सक्छु। त्यो आशालाई लिएर मानिसले पसिनै पसिना भए तापनि, गाह्रो भए तापनि खुसीसँग, आनन्दसँग हाँसेर गाडी घचिरहेको हुन्छ, होइन? हामीलाई पनि अहिले संसारमा, समाजमा दुःख त होला, तर हाम्रो जुन आशा छ, अनन्त जीवन छ, हामी स्वर्गमा जाने, प्रभुलाई भेट्ने भएको कारणले गर्दाखेरि सबै दुःख कष्टहरूमा पनि हामी आनन्दित हुन सक्दछौँ। अनि हामी क्रिस्चियनहरूको लागि एउटा कुरा भनिराखेको छ, निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। निरन्तर लगातार रूपमा हामी प्रार्थनामा बस्नुपर्छ अनि सबै परिस्थिति अवस्थाहरूको लागि पनि, सबै परिस्थिति अवस्थाहरूमा पनि, गाह्रो, साह्रो, दुःख, कष्ट, यस्तै अवस्थामा पनि यहाँ भनेअनुसार चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। गाह्रो छ, होइन? रोमीको 8 अध्यायको 28 पदमा पनि भन्छ, सबै परिस्थिति अवस्था मिलाएर सबै कुरा खासमा होइन राम्रैको लागि, असलकै लागि, भलाइको लागि हुन्छ। तर यो के भलाइ भयो त, यो के असल भयो त भन्ने हामीलाई लाग्न सक्छ, तर परमेश्वरको दृष्टिकोणबाट चाहिँ होइन संसारमा दुःख, कष्ट, गाह्रो परिस्थिति अवस्थामा राख्नुभन्दा आफ्नो छोरालाई आनन्दको ठाउँमा राख्नु परमेश्वरको इच्छा भयो। अब हामीलाई त सँगै सधैँ भइराखेको भए राम्रै हुन्थ्यो भन्ने हो, तर त्यो परमेश्वरको आफ्नो इच्छा, चाहनामा आफ्नो छोराहरूको होइन व्यवहार, जीवन, सबै कुरालाई देखेर उहाँले काम गर्नु। त्यस कारण सबै परिस्थितिमा हामीले धन्यवाद दिने काम गर्नुपर्छ, किनकि ख्रिस्ट येशूमा हामीहरूको लागि परमेश्वरको इच्छा नै यही छ। सबै परिस्थिति अवस्थामा पनि आनन्दित हुने
प्रार्थना गरिरहने अनि धन्यवाद दिएर बस्ने। क्रिस्चियन चरित्र, क्रिस्चियनहरूको स्वभाव एउटा यो दुःख कष्ट गाह्रो परिस्थिति अवस्थामा पनि जहिले पनि आनन्द मनाउने, प्रार्थना गरिरहने अनि धन्यवाद दिइराख्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। अघि भनेपछि म अब एउटा हिब्रूको 9 अध्यायको एक खण्ड पढेर म अन्त गर्न गइराखेको छु। यहाँ भनिराखेको छ, जसरी मानिसहरूको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ निश्चित छ। मानिसको मृत्यु जसरी निश्चित छ, एक दिन जन्मेपछि मर्नै पर्छ, त्यस्तै प्रकार हामी सबैले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के छ त भन्दा हामी सबैको न्याय पनि निश्चित छ। हामी सबैजना नै परमेश्वरको उपस्थितिमा हामी उभिनुपर्छ है। यो निश्चित छ। मान्छेले खाएसार लाएसार मरेपछि लम्पसार मलाई के मतलब र भन्ने कुरा त गर्छन्, तर जब साह्रै दुःख पर्छ, गाह्रो हुन्छ, त्यति बेला चाहिँ त्यहाँ कोही छ कि ईश्वर छ कि अनि मान्छेले परमेश्वरको विषय त्यति बेला मात्रै सोच्न थालेको सोचेको कुरा हामी पाउँदैछौँ। डाक्टरले पनि भन्छ आशा छैन, यताबाट पनि आशा छैन, अब केही गरे पनि आशा त तिम्रो विश्वास र तिम्रो धर्म के छ त्यो अनुसार अब गर्न लैजाऊ भनेर डाक्टरहरूले पनि भनेको कुरा हामी पाउँछौँ। त्यति बेला चाहिँ अन्तिम शरण कहाँ हो भन्दा परमेश्वरमा मात्रै हो। हामी सबैको मृत्यु निश्चित भए जस्तै नै जन्मेपछि मर्नै पर्छ। जवान भाइ बहिनीलाई लाग्न सक्छ अहिले त म त मर्दैन होला भने जस्तो पनि लाग्न सक्छ, तर जवानहरू पनि विभिन्न रोग, विभिन्न एक्सिडेन्ट, विभिन्न कुराहरूले मरिराखेको हामी पाउँछौँ। हाम्रो जीवन हाम्रो हातमा छैन। खासमा मान्छे मेरो जीवन म जे पनि गर्छु भन्छ, तर त्यो हुँदैन, परमेश्वरको हातमा छ। परमेश्वरले हामीलाई आयु दिनुभएको छ। त्यो आयु एक दिन एक मिनट पनि हामी अगाडि पछाडि गर्न सक्दैनौँ। कति मान्छे कस्तो कस्तो भएर एक्सिडेन्ट भएर पनि बाँचिरहेको हुन्छ, कोही कोही मान्छे केही नभए पनि मरिरहेको हुन्छ। त्यो पनि अचम्मको कुरा हो। परमेश्वरले आयु राखिदिनु भएको छ, तर यो 5 अन्जेलसम्ममा नै हाम्रो न्याय हुन्छ भन्ने कुरालाई जानेर बुझेर 28 पदमा भन्दछ, त्यसै गरिकन त्यसरी नै ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। हामी सबैलाई उद्धार गर्नलाई, मुक्ति दिनलाई उहाँ बलि हुनुभयो र उहाँ अब फेरि दोस्रो पल्ट आउनुहुनेछ। तर अब आउने कुरा चाहिँ पाप बोक्नको निम्ति, हामीलाई पाप क्षमा दिनुको निम्ति हुने छैन। त्यो समय डरलाग्दो समय हुनेछ, न्यायको समय हुनेछ। त्यसकारण त्योभन्दा अगाडि नै उहाँ आउनुभन्दा अगाडि, अब दोस्रो आगमन हुनुभन्दा अगाडि नै यो अहिलेको जुन ग्रेस पिरियड छ, अनुग्रहको समय छ, कृपाको समय छ, दयाको समय छ, परमेश्वरले मौका दिइराख्नु भएको छ। यो मौकालाई हामी सबैले अङ्ग्रेजीमा भन्छ ग्र्याब गर्नुपर्छ, यसलाई समात्नुपर्छ, यो मौकालाई फाइदा लिनुपर्छ। त्यो के हो? आगमन भन्दा अगाडि ख्रीष्ट येशूलाई मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर हामीले विश्वास गर्नुपर्छ। त्यसो गर्यौँ भने चाहिँ के हुन्छ? हामी अनन्त जीवन पाउँछौँ, मुक्ति पाउँछौँ। हामी सधैँ नै, हामी सबैजना नै योभन्दा पनि रमाइलोसँग अरू भजन गीतहरू गाएर परमेश्वरको साथमा हामी सधैँ रहन पाउनेछौँ। यस संसारमा रहन्जेलसम्म हामीलाई संसारै रमाइलो होइन। मैले भन्ने गरेको समय समयमा भन्ने गरेको चाहिँ के हो भन्दा, नानीलाई पेटमा होइन, आमाको पेटमा हुँदाखेरि सुरक्षित छ, न्यानो छ, आमाले खाएकै बार सबै पाइरहेछ, केही नै 100 वर्ष बिताउनु पाए पनि हुन्थ्यो भन्ने त्यो नानीलाई त लाग्छ। तर 9 महिनापछि त निस्कनु पर्छ, नत्र त धेरै गाह्रो हुन्छ होइन। सधैँ त्यहाँ बसिरहेको त गाह्रो हुन्छ। जब संसारमा जन्मिन्छ सुरुमा रुन्छ, रुनु पनि पर्छ भन्छ डाक्टरले, नरुनलाई पनि पिट्छ अरे होइन, रुवाउँछ अरे, त्यो सास फेर्ने सबै कुराहरूको लागि रुन्छ। कहाँ आएको छु, हाम्रो भावनाको कुरा मात्रै, कहाँ आएको छु, अब कसले हेर्छ मलाई, मेरो खानपिन जम्मै टुट्यो, सबै कुराहरू अलग भयो, अब के गर्ने होला भन्ने हुन्छ। तर त्यहाँ परमेश्वरले आमा बुवालाई जुदाइराख्नु भएको छ। जन्मनभन्दा पहिलादेखि नै आमा बुवालाई त्यो बालक, त्यो छोराछोरीको निम्ति प्रेम, वास्ता, फिक्री, खानपिन सबै कुरा बन्दोबस्त, मगज तयार
पारिदिनु भएको छ। त्यस कारण त्यो सानो बालकलाई बच्चालाई के गर्छ, दुध खुवाउनेदेखि लिएर कपडादेखि लिएर त्यो परमेश्वरले मान्छेलाई तयार गरे। दाजुभाइ दिदीबहिनी काका मामा को भन्ने सबै तयार गरेर राखेको हुन्छ। अब बढ्दै आउँछ, 3 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, अनि साथीहरू पाउँछ, अनि समाजमा रमाइलो हुन थाल्छ। फेरि साथीहरू पाउँछ होइन, अब परिवार पनि चिनाजान भयो, सबै रमाइलो भयो। अब तपाईँले त्यो 5 वर्षको नानीलाई, 10 वर्षको टिनेजरलाई, 15 वर्षको जवानलाई एकचोटि आमाको कोखमै गएर पहिला जस्तै नै न्यानो भएर बस्न चाहन्छौ भनेर हामीले सोध्यो भने के भन्छ? ओहो कसरी बस्नु होला, कोस मुकोस हुन्छ त्यहाँ त, धेरै गाह्रो हुन्छ होइन। अब समाज रमाइलो भयो। फेरि पहिला उसको पेटमा सुरक्षा थियो, अहिले समाजमा परिवार पाएको, साथीहरू पायो, त्यहाँ रमाइलो सुरक्षा जस्तो लाग्यो। फेरि यो समाज पनि छोडेर जानु पर्यो, अब संसार छोडेर जानु पर्यो। नमस्ते। समाज छोडेर जानु पर्यो। कहाँ जान्छ अब भन्दा स्वर्ग। स्वर्ग कस्तो होला, के हुने होला, कसले हेर्ने होला, कस्तो के हुने त्यो विचारहरू मान्छेमा आउँछ। अनि हामी यहाँ बसिराखेकाहरूलाई डर लाग्छ। मर्ने भनेपछि हामीलाई डर लाग्छ, कहाँ जाने होला, के हुने होला। तर खासमा योभन्दा पनि राम्रो ठाउँ चाहिँ फेरि स्वर्ग। आमाको कोखभन्दा राम्रो संसार, छोराछोरी साथीहरू सबै पाएको छ, आमाको पाएको छ। फेरि यहाँबाट छोडेर जाँदा त संसारभरिकै होइन साथीहरू हामीले कुराकानी गरिरहेको, चिनाजानी भइरहेको, त्यहाँ यस्तो पो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ भने त्यहाँ हामी चिनाजानी हुन्छौँ। तपाईँहरूले सुन्नुभएको होला त्यो स्वर्ग गएर आएकाहरूको, दर्शन पाएकाहरूको किताबहरू लेखेको, साक्षी दिएको। मलाई त पृथ्वीमा झर्नै मन लागेको थिएन, यो संसारमा आउनै मन लागेको थिएन मलाई त होइन भनेको थियो। त्यसरी भनेको हामी सुनेका छौँ। किन भन्दा सुनको सडक, हिरामतले जडान गरेको ठाउँ, यति रमाइलो, यति आनन्द, यति खुसीको ठाउँ छ, त्यहाँ कुनै चिन्ता छैन। अघि पढेको कन्द जस्तै हाँसो पुछिदिनु, त्यहाँ कुनै अब त्यहाँ रुवाबासीको कुरा केही पनि छैन। स्वर्ग चाहिँ एउटा त्यस्तो ठाउँ हो जहाँ आनन्द छ। अहिले हामीलाई यहाँबाट हेर्दा कस्तो के हो नदेखेसम्म, नपुगेसम्म त्यस्तो हो। तर जब पुगिसक्छ त्यसपछि चाहिँ फेरि यो पृथ्वीमा आउन मन लाग्दैन, यो संसारमा आउन मन लाग्दैन। जसरी त्यो टिनेजर्स होइन, जवानहरूलाई आमाको कोखमा एकचोटि पस न, फेरि तिमीलाई त्यो होइन केही गर्नु पर्दैन, आमाको खाएकोबाट पाइहाल्छ पोषणहरू भन्दा पनि मान्दैन। किन? अब त्यो उकुस मुकुस त्यो सोच्नै नसक्ने कुरा हो। अनि संसार छोडेर स्वर्ग गइसक्यो, स्वर्गको कुराहरू देखिसकेपछि संसारको कुराहरू चाहिँ फेरि उकुस मुकुस हुने कुरा त्यहाँ हुन्छ। त्यस्तो गाह्रो परिस्थिति अवस्था। म एकचोटि युरोपमा जाँदाखेरि यो त्यो के स्काई पास के भन्ने हुँदो रहेछ, $300 यहाँबाटै तिरेर गयो भने चाहिँ युरोपको जुनसुकै देशमा गए पनि, ट्रेन चढे पनि, बस चढे पनि सबै फ्री, जहाँ गए पनि सबै फ्री। त्यस्तो हुँदो रहेछ। अनि एक देशबाट अर्को देशमा उनीहरूको त रेल जाँदो रहेछ। अनि अचम्म पनि लाग्यो, अनि कसरी जान्छ त? उनीहरूको आफ्नो आफ्नै देशको आफ्नो आफ्नै करेन्ट छ होइन, त्यो करेन्टले चल्ने रेलहरू। तर त्यहाँ कस्तो हुँदछ भने बिचमा यसो जोडाइमा चाहिँ काठ प्लास्टिकको हुँदो रहेछ। अनि करेन्ट यताकै देशले चलाएको छ, यता उतै देशले चलाएको। यहाँबाट छोडिसकेपछि कति गइसकेपछि मात्र टिप्छ, अर्को करेन्टले टिप्छ, किनकि स्पिड बढी छ। अनि हाम्रो एक ठाउँबाट अर्को ठाउँमा जुन सरिसकेको हामीलाई थाहै हुँदैन। स्वर्ग जाने कुरा पनि, यो पृथ्वीबाट स्वर्ग जाने कुरा पनि प्रभुलाई पाएका मानिसहरूको निम्ति चाहिँ त्यो स्पिडमा, यस्तो स्पिडमा गइरहेको छ, उसको जीवनको फेरि अन्त भएको छैन, त्यो सुरुवात नै भएको छ। यो देश छोडेको मात्रै हो। एउटा युरोपको एउटा देश छोडेर अर्को युरोपको देशमा गए जस्तै नै संसार जुन परमेश्वरले सृष्टि गर्नुभएको त्यो कुरालाई छोडेर हामी उता स्पिडमा त्यहाँ गएपछि उताकोले टिपिसकेको छ। अनि स्वर्गमा हाम्रो भरत भाइ हुनुहुन्छ, अनि हामी पनि त्यही ठाउँमा जाँदैछौँ। हामी सबैको गन्तव्य त्यही नै हो। त्यस कारणले गर्दा मैले अन्तमा भन्नु खोजेको चाहिँ यहाँ जुन कुरा भनेको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, यो सत्य कुरा हो। संसारको होइन, चाहे धनी होस्, चाहे जस्तोसुकै मान्छे होस्, पढे लेखे होस्, मर्नै पर्छ। तर त्यति मात्रै जानेर पुग्दैन, र हामी सबैको इन्साफ चाहिँ हुन्छ, हामी सबैको न्याय हुन्छ। त्यति बेला हामी कहाँ जान्छौँ? स्वर्गमा हुन्छौँ कि हामीलाई मुखबाट उच्चारण गर्न पनि मन नलाग्ने दुःख कष्ट पाउने ठाउँ हो नरक? हामीलाई भन्न पनि मन त लाग्दैन, कोही पनि नरक नजाओस् भनेर प्रभुको पनि इच्छा यही हो। तर हामी नै अध्ययन भएर
प्रभुको योजना, प्रभुको जुन उद्देश्य छ त्यो कुरालाई हामी मान्दैनौँ, लिँदैनौँ भने हामी चाहिँ नचाहँदै पनि हामी त्यो ठाउँमा पुग्छौँ। त्यो हाम्रो अब इच्छा त होइन, हामी कसैको पनि चाहना त होइन, त्यहाँ जाओस् भन्ने पनि होइन, हामी जान्छौँ भन्ने पनि होइन। तर प्रभुले दिनुभएको उपायलाई, योजनालाई हामीले लिएनौँ भने ख्रीष्ट येशू जो मुक्तिदाता हुनुहुन्छ, हाम्रो निम्ति उहाँ कल्भरी क्रुसमा बलिदान हुनुभयो, उहाँमा विश्वास गरेनौँ भने हामीको निम्ति दुःखको कुरा चाहिँ हुन्छ। त्यसकारण तपाईँहरू सबैलाई म यही नै अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बाइबल अलिअलि भए पनि सुन्नु भएको होला, पढ्नु भएको होला, त्यो विषयमा अझै पनि पढ्नुहोस्, बुझ्नुहोस्। अनि पढ्न बुझ्न चाहनुहुन्छ भने अझ आफूले चिने जानेका क्रिस्चियन दाजुभाइहरूलाई पनि भेट्नुहोस्। चर्च सङ्गतिहरू कहाँ नजिक छ तपाईँ सोधखोज गर्दै जान सक्नुहुन्छ। यहाँ एकछिन बोलेको कारणले गर्दा तपाईँले सबै कुरा बुझ्नुभयो भन्ने पनि म सोच्दिनँ पनि। तर जे होस्, बुझ्दै नबुझे पनि त्यो सानो कुरा तपाईँले गर्नुभयो भने आजै तपाईँ स्वर्गमा जान सक्ने अनन्त जीवन पाएको व्यक्ति चाहिँ हुनुहुन्छ। त्यो हो ख्रीष्ट येशूलाई मेरो प्रभु, मेरो मुक्तिदाता भनेर। मैले धेरै बुझ्न त बाँकी नै छ, तर पनि ख्रीष्ट येशू मेरो निम्ति मर्नु भएको, ख्रीष्ट येशू फेरि बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ। उहाँमा विश्वास गर्यो भने मुक्ति पाउँछ भने चाहिँ प्रभु तपाईँ ममा विश्वास गर्छु भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन, मुक्ति आज अहिले यस गरी नै पाउनुहुन्छ। धेरै धन्यवाद। अनि यहाँ परिवार सबैलाई, विशेष गरी आसमाई परिवार, यहाँ छोराछोरी बुहारीहरू होला, छोरीहरू होला, सबैलाई प्रभुले धेरै धेरै आशिष पनि दिउन्, सान्त्वना दिउन्। हामीको दुई शब्दले नपुग्ने हुन्छ, पवित्र आत्मा आफैले नै, ख्रीष्ट येशू आफैले नै उहाँले दिनुहुने शान्तिले उहाँलाई साँच्चै नै त्यो शान्तिले भरुन्, सान्त्वना दिउन्। हस्, धन्यवाद। जय मसीह।